हेलो साथीहरू, आज पनि हामी नागा स्टाइलमा तरकारी बनाउन गइरहेका छौँ। एउटा डिस, जुन डिस चाहिँ हो हाम्रो यहाँ ड्राई मिट छ। यहाँ अरू मिक्स भेज मैले आलु लिएको छु, अनि पिँडालु लिएको छु, कलिफ्लावर लिएको छु, यहाँ सिमी छ, अनि यहाँ मटर छ। यिनीहरूको मिश्रणका साथ एउटा डिस बनाउन लागिरहेको छु। र त्यसको लागि हामीलाई चाहिने चाहिँ मेन अदुवा, लसुन, अनि खोर्सानी, टमाटर, अनि यहाँ नुन र यहाँ चिली पाउडर छ। र अझै अलिक टेस्टी बनाउनको लागि, स्वादलाई मिठो बनाउनको लागि यहाँ मसँग चिकन क्युब पनि छ। यो पनि हामी हाल्न सक्छौँ। र अब हामी सुरु गर्न गइरहेका छौँ। सुरुमा मैले यसरी ग्यास बालेर सधैँको जस्तै यस युजल मलाई मनपर्ने फेभरेट मेरो तरकारी बनाउने भाँडा प्यान मैले लिएको छु। र यसमा मैले पानी हाल्दैछु। अघि नै बोइल गरिरहेको पानी धेरै हाल्दिनँ। यसलाई पनि मैले यो भाँडाको 1/3 जति मात्रै पानी हालेर जुन अघि मैले देखाएको लसुन, जुन लसुनलाई हामीले पेस्ट बनाएर कुटेर राखेँ, त्यो लसुनलाई हालिदिनेछु। अनि यो खोर्सानी छ, खोर्सानी हालिदिन्छु। अनि यो टमाटर छ, टमाटर पनि हालिदिनेछु। र अलिकति नुन पनि हाल्नेछु। नुन अहिले धेरै हाल्दिनँ। अहिले खोर्सानी निकालेर मैले यसलाई पेस्ट गर्नुपर्नेछ, र पेस्ट गर्ने बेलामा नुन हाल्छु। र अलिकति चिली पाउडर पनि अहिले नै हालिदिन्छु। र अब यसलाई हामी एकछिन मजाले बोइल गर्नेछौँ। र यो साथसाथै यो सँगसँगै अघि मैले देखाएको ड्राई मिट छ, ड्राई मिटलाई पनि हालिदिनेछु। ड्राई मिटलाई हालेर अब यसलाई छोपेर एकछिन पाक्न दिनेछु। हुन्छ साथीहरू, यता तपाईँहरूले हेर्न सक्नुहुन्छ अघि हालेको खुर्सानी, लसुन, टमाटर अनि सुकुटी यसरी पाक्दैछ, बोइल हुँदैछ मजाले। र अब यसमा मैले अघि देखाएको पिँडालु हाल्दैछु। पिँडालु हालिसकेपछि चाहिँ यसलाई नचलाइकन, स्टियर नगरिकन मजाले पाक्न दिनुपर्छ भन्ने गर्छन् क्यारे। किनभने पिँडालुलाई पकाउँदै गर्दाखेरि धेरै चलायो भने, धेरै हल्लायो भने चाहिँ पकाउँछ अरे भन्ने कुरा सुनेको थिएँ। त्यसै कारणले अब यसलाई हामी नचलाइकन, नहल्लाइकन मजाले पाक्न दिनेछौँ। र यो पाकिसकेपछि चाहिँ टमाटर र अघि हालेको सुक्खा खुर्सानीलाई हामी निकालेर पेस्ट गर्नेछौँ र अरू तरकारीहरू हाल्नेछौँ है। अनि यो चाहिँ प्योरली बोइल तरकारी हो। कुनै पनि तेल, मरमसला है, तपाईँहरूको बेसारदेखि लिएर जिरा केही पनि युज गरिएको छैन यसमा। एकदमै सादा बोइल तरिकाले बनाएको हो है। अनि यो चाहिँ खानालाई मिठो पनि हुन्छ अनि स्वास्थ्यलाई राम्रो पनि है। चिल्लो चाप्लो खानु नसक्ने, जसको चिल्लो चाप्लोहरू खाँदाखेरि पेटमा ग्यास्ट्रिकको समस्याहरू हुन्छ, विभिन्न समस्याहरू हुन्छ नि त होइन। मरमसलाको एकदम स्पाइसी खाना खाँदाखेरि त्यस्तो मान्छेहरूलाई चाहिँ यस्तो खाना पकाएर खानु चाहिँ धेरै राम्रो हुन्छ। र म यो सजेस्ट गर्छु तपाईँहरूलाई, घरमा तपाईँहरूले यसरी पकाएर खानु सक्नुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी बोइल हुँदैछ, पाक्दैछ। म खोलेर देखाउँछु। हेर्नुहोस्, यो कुनै पनि मरमसलाहरू नहालेको तरकारी हो, तेल बिनाको। यसरी मजाले पाक्दैछ। अब एकछिनमा हामी पिँडालु र आलु पाकिसकेपछि त्यो खुर्सानी र टमाटरलाई निकालेर हामी पिन्छौँ, पेस्ट बनाउँछौँ। र यहाँ अरू भेजिटेबल्सहरू हाल्नको लागि रेडी गरिरहेका छौँ। हामी अहिले हाल्छौँ। अघि मैले हालेको खुर्सानी, टमाटरलाई निकालेर पेस्ट गर्ने बेला भइसकेको छ। ल अब म यसलाई निकालेर पेस्ट गरेर हाल्छु।
त्योभन्दा अगाडि मैले अघि देखाएको चिकन क्युबको सानो टुक्रा मैले लिएको छु, अहिले हालिदिइहाल्छु। र यसरी टमाटर निकाल्छु म पहिला। अरू तरकारीहरूलाई नहल्लाइकन 3टा टमाटर हालेको थिएँ। टमाटरलाई म पहिला पेस्ट गरेर म अब यो हालिदिनेछु। र अब म यो खुर्सानीहरू पनि झिक्छु। खुर्सानी धेरै हालेको छैन, तपाईहरुले खुर्सानी कति धेरै हालेको पिरो हुन्छ होला, पिरो भएन भने त हुँदैन भन्ने जस्तो पनि सोच्नु भएको छ होला कतिजनाले हैन। खुर्सानी यो नपिरोवाला खुर्सानी हो, कलरको लागि विशेष गरी युज गरिन्छ। अलिअलि चाहिँ हुन्छ, तर त्यस्तो धेरै खानै नसक्ने गरी पिरो चाहिँ हुँदैन। मेरो श्रीमतीले पनि पिरो खाँदैन, त्यसै कारणले मैले पिरो हाल्दिन। यो अलिकति कलरको लागि मात्रै हो। अब यसलाई छोपेर एकछिन यो पिरुन्जल त्यसलाई छोपेर पाक्न दिन्छु। यसरी पिन्नेछु। निकालेको खुर्सानी पेस्ट बनाएर यतिको बनाइसकेको छु। अब यसलाई हाल्ने बेला भइसक्यो। अब यो पेस्टलाई म यसरी हाम्रो पाक्दै गरेको सब्जीमा हाल्छु। अनि यो सँगसँगै अदुवा पनि हाल्छु म। र मैले अघि हालेको आलुलाई चाहिँ निकाल्छु। अब आलु पाकिसक्यो। आलुलाई निकालेर आलुलाई पनि म्यास गर्छु। म्यास गरेर हाल्यो भने सब्जीको झोल चाहिँ अलिकति बाक्लो हुन्छ, थिक हुन्छ, खानु पनि मिठो हुन्छ। सबै चाहिँ झिक्दिनँ, 2-4 वटा चाहिँ म त्यतिकै राख्छु। यति भए म आलुलाई पिनेर हाल्नेछु। तपाईहरु हेर्दै गर्नु होला एकछिन। आलु मेस भइसकेको छ। आलुलाई पनि हालिदिन्छु म। र यो आलु सँगसँगै मैले अघि देखाएको यो पनि हालिदिन्छु। अनि काउली पनि हालिदिन्छु। अनि सबै तरकारीहरू म यसरी हालिदिन्छु। र म यसलाई यतिकै एकछिन छोपेर पाक्न दिन्छु। हुन्छ साथीहरु, हामी अब अघिको पिडालु पनि पाकिसक्यो। पिडालुलाई पनि निकालेर
हामी मेस गर्छौँ। पिँडालुलाई पनि मेस गरेर हाल्दाखेरि चाहिँ एकदमै मिठो स्वाद दिन्छ। तपाईहरुले यो बोइल बनाउँदाखेरि मैले जे हाले यतिले मात्रै बन्छ भन्ने होइन। तपाईहरुले यसमा स्क्वाश पनि बोइल यसरी बनाउन सक्नुहुन्छ। त्यसपछिबाट भेन्डी हैन तपाईहरुसँग भएको तरकारीहरु ग्रीन भेजिटेबल्सहरुलाई यसरी बोइल तरकारी बनाएर नागा स्टाइलमा बनाएर खान सक्नुहुन्छ है। फ्राई खादा है चिल्लो चाप्लो मरमसला हालेको तरकारी खादा तपाईहरुलाई वाक्क लागेको छ भने अनि त्यसले तपाईहरुको शरीरलाई स्वास्थ्यलाई सुट गर्दैन भने यसरी तपाईहरुले ट्राई गर्नुभयो भने तपाईहरुलाई मिठो हुन्छ स्वाद पनि अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ है। हुन्छ पिँडालु चाहिँ लगभग सबै मैले निकालिसके। अब यसलाई म यसरी पिँडालुलाई पनि मेस गर्छु। मेस गरेर म फेरि तरकारीमा नै हालिदिन्छु। हुन्छ पिँडालु पनि मेस भइसक्यो। पिँडालुलाई म सबै हालिदिन्छु यसरी। पानी अलिकति कम भएको जस्तै छ। पानी पनि अलिकति एड गर्छु। र तरकारीहरु पकाउँदाखेरि तपाईहरुलाई बिचमा पानी एड गर्नु पर्यो भने तातो पानी नै युज गर्दा राम्रो हुन्छ। त्यही भएर जहिले पनि तातो पानी चाहिँ रेडी गरिराख्नु भयो भने राम्रो हुन्छ। अझ पनि अलिकति पानी पुगेको छैन। धेरै तरकारी अलि धेरै भेजिटेबल्स अलि धेरै भएको जस्तै छ। यहाँ यसरी पाक्दैछ तपाईहरुले देख्न सक्नुहुन्छ है। अब यो सब्जी खानलाई तयारी भइसकेको छ। अब यसलाई हामी ग्यासको फ्लेम बन्द गरेर हामी रेडी गर्नेछौँ। हुन्छ सबैजनालाई धन्यवाद। आजको भिडियोमा पनि तपाईहरु हामीसँगै जोडेर हाम्रो सुरुदेखि अहिलेसम्म यो तरकारी बनाउने प्रोसेसलाई तपाईहरुले हेरिदिनु भयो। यो भिडियोलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो च्यानल सुरुवात भएको समयदेखि लिएर अहिलेसम्म हामीसँग हाम्रो सब्स्क्राइबरहरु जतिजनाले हामीलाई सपोर्ट गरिराख्नु भएको छ धन्यवाद। र यदि कतिजना नयाँ हुनुहुन्छ भने यसरी नै तपाईहरुले हाम्रो च्यानललाई माया गरिकन सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोसहरुमा कमेन्ट गरिदिनु होला। अनि हुन सक्छ भने तपाईहरुको साथीहरुलाई पनि हाम्रो भिडियो हाम्रो च्यानललाई शेयर गरिकन हामीलाई सहायता